बृहत्दाङ उपत्यका सिंचाई आयोजना तुल्सीपुर दाङको सूचना। दाङ उपत्यकामा जलभकारी जलाशयको निर्माण गरी सुक्खा याममा हरियाली बनाऊ। जलाशयबाट सिंचाई गरी कृषि उत्पादन बढाऊ। जलाशयको संरक्षण र सम्वर्धनमा समुदायबाट लागौ। जलाशयमा नुहाउने माछा मार्ने कार्य नगरौ। पर्यावरण जोगाउन हरियाली बढाउन जलाशय निर्माण गरौँ। सार्वजनिक सम्पदाको संरक्षण र सुरक्षा गरौँ। योजना माग फारम र विधान वेबसाइटमा समेत उपलब्ध छ। योजना माग फारमहरू यस आयोजनाको वेबसाइट www.mdvip.gov.np मा पनि अपलोड गर्न सकिन्छ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ यस आयोजनाको इन्जिनियर हुनुहुन्छ। गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुनेछ। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए, के मान्नु भएको छ भनिदिनुहोस् न सर। यस्तो छ, पोहोरको चाहिँ आर्थिक गत आवामा चाहिँ हाम्रो चाहिँ लगभग दायित्व नै हाम्रो सिर्जित लगभग 24 करोड जति थियो। त्यसमा चाहिँ हाम्रो अब 18 करोड थियो सबै गर्दा पुँजीगत र अब चालु गर्दाखेरि। अब त्यसमा चाहिँ हाम्रो पछि दायित्व भनेर चाहिँ हाम्रो थप 20 करोड जति आएर चाहिँ त्यसलाई अहिले पूर्ति गऱ्यौँ हामीले। लगभग दायित्व अब सकियो भन्दा पनि भयो होइन। अनि त्यसमा चाहिँ हाम्रो लगभग 99% हाम्रो चाहिँ प्रगति भयो। त्यसमा चाहिँ हामी सफलै भनौँ, किन दायित्व हामीले तिर्यो होइन। त्यसको लागि चाहिँ हामी एकदम सफल, हाम्रो हिसाबले चाहिँ हामी सफल छौँ भन्ने लागिरहेको छ। सर, यो आर्थिक वर्षमा पनि अब तपाईँहरूलाई बजेट आउँछ होइन, हजुर, विशेष कस्ता योजनाहरू रहन्छन्, कामहरू हुन्छन् यस आर्थिक वर्षमा, के मान्नु भएको छ? यो आर्थिक वर्षमा पनि अब यो आयोजनाको चाहिँ अब अब्जेक्टिभ चाहिँ अब पोहोरको जस्तै नै छ अहिले पनि, जस्तै हजुरको लिफ्टहरू, ड्यामहरू, अनि त्यसपछि सतासी चाहिँ होइन, अनि त्यसपछि भूमिगतको पनि छ। त्यसैलाई नै हामीले निरन्तरै गर्ने हो। अब नयाँ अरू योजनाहरू थप भइरहेको छ, पुरानो पनि अब मागहरू आइरहेको छ। अब जुन हाम्रो वार्षिक बजेटमा छ कार्यक्रम, त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ। मागको कुरा पनि गर्नुभयो, कस्ता मागहरू बढी आउँछन् त हाम्रो आयोजनामा? माग चाहिँ हजुरको अहिले चाहिँ हाम्रो डाटा हेर्दा चाहिँ अब लगभग यो 87 चाहिँको चाहिँ बढी छ होइन। त्यसपछि हाम्रो ग्राउन्ड वाटर भूमिगतको पनि छ, छन चाहिँ सबै छ। जस बढी उसमा एभरेजिङमा चाहिँ बढी चाहिँ टेन्टेटिभ अब 87 चाहिँको चाहिँ छ। सर, हजुर, समस्या अप्ठ्यारा चुनौतीहरू काम गर्ने क्रममा तपाईँहरूलाई फिल्डमा होइन साइडमा के हुन् त, के मान्नु भएको छ? समस्याहरू जस म 1 वर्ष भयो म आएको होइन, लगभग हुँदैछ। अब त्यसमा चाहिँ त्यस्तो समस्या त मैले देखिनँ। जस काम गर्ने इन्भाइरोमेन्ट एकदम ठिकै छ। अब त्यसमा पनि अब कतै कतै विवाद त अब जहाँ पनि आइहाल्छ होइन, त्यसलाई हामीले सर्ट आउट गर्दै पनि गएको छौँ होइन, मिलाउँदै गइरहेका छौँ। अब चाहिँ जस्तै अब समस्या चाहिँ अब यही नै हो, एउटा दायित्व थियो होइन, दायित्व सिर्जित थियो, त्यसलाई हामीले अब कम्प्लिट गऱ्यौँ। अब भविष्यमा चाहिँ हामी अब दायित्वभित्रै रहेर गर्ने प्रयास गर्दैछौँ। तर माग अत्याधिक भएको हुनाले चाहिँ अब गर्न गाह्रो छ, तर हामी गर्छौँ जस्तो लाग्छ। सर, जनशक्ति अभावका कारणले गर्दा, विवादका कारणले गर्दा, असहयोगका कारणले गर्दा पनि भनेकै समयमा योजना आयोजनाहरू सम्पन्न गर्न नसकिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तो हाम्रो केही छ सर? त्यस्तो जनशक्ति त हाम्रो लगभग अहिले पर्याप्त नै भनौँ होइन पुरादेखि, अनि त्यसको त समस्या छैन। जस्तै विवाद चाहिँ अब कुनै अब इन्टेन्सनल्ली हुन्छ, कुनै अनइन्टेन्सनल्ली पनि हुन्छ, कतै नबुझेर पनि हुन्छ। हामीले बुझाए अब हाम्रो उपभोक्ता जुन अब हाम्रो सरकारवाला हुनुहुन्छ नि, उहाँलाई चाहिँ हामीले बुझाएको छौँ। अनि हामीले सबै कुरा जस्तै कतै विवाद आयो भने स्थानीय तह प्लस हाम्रो पनि सहकार्यमा उहाँको सबै मिलेर चाहिँ हामीले त्यो सल्टाएको पनि छौँ। अनुगमन नियमन पनि अलि फितलो छ सरकारी निकायको भन्ने कुरा छ नि सर, यसलाई कसरी अगाडि बढाउनु भएको छ? त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो छैन। हाम्रोमा जस राम्रो काम भइरहेको छ। हाम्रो चाहिँ हाम्रो सबै टिमहरू नै बेला बेलामा साइड गइराख्ने, सबैसँग समन्वय गरिराख्ने भइरहेको छ। हाम्रोमा त्यस्तो अलि समस्या चाहिँ आएको। अनुगमन गर्न जाँदा सर तपाईँहरूले के कुराहरू हेर्नुहुन्छ खास होइन, प्रक्रिया त केही हुन्छ होला नि सर, के छ? अनुगमनमा चाहिँ हाम्रो अब इन्जिनियरिङ अब एक्सपर्टै हुन्छ मेन कुरो होइन। त्यसमा चाहिँ हामीले जस्तै अब इस्टिमेट अनुसार भएको छ कि छैन, डिजाइन अनुसार छ कि छैन, अनि त्यसपछि आवश्यकता अनुसार छ कि छैन, त्यसमा चाहिँ हामी मेन फोकस गर्छौँ। अब कुनै विवासीगत त्यो छ भने त हामी मिलाउने ट्राई गर्छौँ। मर्मसम्भार तपाईँले गर्नुपर्ने हो अथवा उपभोक्ता समिति निर्माण व्यवसायले गर्नुपर्ने हो, केही भयो भने सर?
उपभोक्ताको हकमा चाहिँ मर्मत सम्भार चाहिँ अब उपभोक्ताले त्यो गर्नु त उनीहरूको दायित्व नै हो एउटा होइन, तर उपभोक्ताको पनि एउटा लिमिट हुन्छ होइन, कतिसम्म उनीहरूले सक्ने नसक्ने, त्यो सक्नेसम्म चाहिँ उहाँहरूले पनि गरिराख्नु भएको छ शान्तिनु। अब नसक्ने जस्तो उहाँहरूको क्यापेसिटीभन्दा बढी छ भने चाहिँ, अब नभ्याउने जस्तो छ भने चाहिँ त्यो चाहिँ हामीले आयोजनाले पनि हेरिरहेछौँ। अनि हाम्रो कन्ट्र्याक्टमा चाहिँ ठेकदारहरूबाट चाहिँ गर्नु पऱ्यो भने त्यसमा चाहिँ हाम्रो बिएनपी पिरियडै हुन्छ होइन, अब त्यसको चाहिँ एक वर्ष नै हुन्छ प्लस, अनि त्यसपछि त्यसको लागि चाहिँ उहाँहरूले गर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूको केही छ भने चाहिँ पछि अब हामीले त्यसलाई के गर्नुपर्छ त्यो अनुसार गर्छ। सर, कमान्ड एरिया जति छ नि तपाईँहरूको, कुन ठाउँमा अलि कम काम भएको भन्ने केही पाउनु भएको छ तपाईँहरूले? जस्तो भन्नाले कस्तो कमान्ड एरिया जहाँ जहाँ छ होइन, अब कतातिर काम गर्नुपर्ने बढी छ तपाईँहरूले देखिएको? ए, बढी त हाम्रो यस्तो छ, अब दाङ भ्यालीभित्र हामीले काम गरिरहेको छौँ अहिले मेनली, अब दाङ भ्यालीभित्र जसको इक्वेली नै छ जस्तो लाग्छ मलाई, किनकि सबै ठाउँ माग त्यस्तै छ होइन, सबै ठाउँ कमान्ड एरिया पनि राम्रै छ, गर्नुपर्ने मलाई भ्यालीभित्र चाहिँ सबैजना जस्तो लाग्छ इक्वेली नै। सर, साथ सहयोगका कुरा राम्रो पाउनु भएको छ, समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ, यो प्रश्न आयोजना प्रमुख सरलाई पनि हामीले सोध्यौँ, डुप्लिकेसनहरू बढी भएको छन् भनेर पनि जनगुनासो हामीले सुन्छौँ कि त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ तपाईँहरूले? यस्तो गराएको छ, अब जन डुप्लिकेसन चाहिँ के छ भन्दाखेरि अब त्यो चाहिँ गर्न नै हुँदैन होइन, सकेसम्म अब कतै त्यस्तो हुन आउन सक्छ, त्यस्तो कन्डिसन छ भने हामी चाहिँ मेनली चाहिँ अब स्थानीय तहसँग सहकार्य गरिरहेछौँ, मेन अब वडासँग स्थानीय तह नै होल्ली गरेपछि अब त्यसमा के छ भन्दाखेरि हामी सबै एकचोटि बुझेर क्रस चेक गरेर चाहिँ काम गरिरहेछौँ, त्यो चाहिँ इफेक्टिभ पनि भइरहेको छ। अनि प्लस अब हामीले कोअर्डिनेटहरू पहिले लिएर होइन, कुन ठाउँ कहाँको हो के हो सबै राम्रोसँग इन्फेक्सन नै गरेर गरिरहेछौँ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले पनि त केही कामहरू गर्छ नि सर, सिँचाइ गर्छ, उहाँले गर्ने तपाईँले गर्ने त फरक छ होला नि त पक्कै पनि, भू तथा जलाधार पनि रहेको छ। यस्तो छ, उहाँहरूले गर्ने र हामीले गर्ने त लगभग त्यस्तो फरक त छैन, सेम भूमिगत जलस्रोतले पनि गर्छ होइन सर केही कामहरू त? हाम्रो चाहिँ यस्तो छ, हाम्रो उहाँहरूले गर्ने र हामीले नगर्ने भनेको एउटा चाहिँ हाम्रो रिभर ट्रेनिङको हो होइन, तटबन्ध निर्माणको हो, अब उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ, हामीले चाहिँ त्यो हामीले आवश्यक जस्तै सिँचाइको लागि नै चाहिने हो भने त हामीले गरिरहेछौँ, जस्तै उहाँहरूले चाहिँ त्यो हाम्रो स्कोपमा पनि छैन अहिले, त्यही भएर हामी नगरे हो, उहाँहरूले त गर्नुभएको छ। अरू चाहिँ ओभरअलमा अब यो क्वान्टिटीमा चाहिँ लार्ज हुनसक्छ हाम्रो, तर काम चाहिँ लगभग उस्तो उस्तै नै हो भनौँ। काम गर्ने क्रममा तपाईँहरूलाई राजनीतिक दबाबका कुराहरू पनि बेला बखतमा आउँछन् कि आउँदैनन्, जसले गर्दा पनि कार्य गर्न होइन सम्पादन गर्न केही गाह्रो भएको भन्ने कुरा सुन्छौँ नि सर? होइन, त्यस्तो त आएको छैन हाम्रोबाट, सबै राम्रै हुनुहुन्छ होइन यहाँ राजनीतिक दलहरू पनि, अब कतै कतै अलिक कहिले कहीँ तत्त्व जहाँ पनि आउँछ होइन, त्यसको लागि ठुलोको इस्यु भएन, जो सबैबाट साथ सहयोग नै पाएको छौँ हामीले। सर, आयोजनामा यो अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ के छ सर? अनलाइन सिस्टममा चाहिँ अब हाम्रो काम चाहिँ हाम्रो के छ भन्दाखेरि अब फिल्ड बेस्ड काम हो हाम्रो होइन मेनली, त्यही भएर हाम्रो चाहिँ फिल्डमै हुन्छ काम, जस्तै डकुमेन्टेसनको काम अब जस्तै उपभोक्ताहरूको लागि सहजीकरणको लागि अब जस्तै दर्ताको लागि होइन समिति दर्ताको लागि चाहिँ हाम्रो अनलाइन सिस्टमबाट चाहिँ गराएको छौँ, अरू चाहिँ हाम्रो फिल्ड बेस्ड काम भएको हुनाले अब हाम्रो फिल्डमै गर्नुपर्ने हुन्छ, त्यही भएर अलि त्यो चाहिँ हाम्रो त्यतातिर गएको छैन। थप गर्नुपर्ने कुराहरू आयोजनामा के रहेका छन्, कुन कुन कुरा थप भइदिए सुविधा सम्पन्न भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो, के मान्नु भएको छ? अब आयोजनामा अब काम जस मेनली हामीलाई अलिअलि समस्या परेको चाहिँ अझै बजेटै हो, अब माग चाहिँ अत्याधिक, काम गर्न आवश्यकता एकदम बढी नै छ, बजेट अलिक कम छ, त्यसमा त्यसको लागि चाहिँ अलिक धेरै बढी बजेट भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने छ, अरू चाहिँ ठिकै नै छ, त्यस्तो छैन। समय र जानकारी दिनुभयो, धन्यवाद। हस्, धन्यवाद।